स्वामीजी अर्को प्रश्न छ स्वामीजी हजुरले नेपालको एजुकेसन सिस्टम 180 डिग्री चेन्ज हुनुपर्छ भन्नुभएको छ यो कसरी सम्भव छ र यसको लागि के गर्नुपर्छ युवराज रेग्मी स्वामी प्रेम शून्यले सोध्नु भएको छ उहाँ विगत केही महिनादेखि तपोवनमै बसिराख्नु भएको छ हजुरलाई यो जिज्ञासा नेपालको मात्रै हैन एजुकेसन सिस्टम सारा संसारको चेन्ज हुनुपर्छ यो एजुकेसन सिस्टम मान्छेलाई खाली महत्त्वकांक्षी बनाउँछ मान्छेलाई सरल बनाउँदैन उसको इनोसेन्स हराइदिन्छ यो राम्रोसँग बुझ सबै बच्चाहरू कोमल हुन्छन् र सबै सुन्दर लाग्छन् अधिकांश बच्चा इभन जनावरको बच्चा पनि सुन्दर लाग्छ हामी कहाँ बिरालोको बच्चा आउँछ सबैले माया किन गर्छ हैन हरेक बच्चा सुन्दर लाग्छ मनुष्यको होस् या जनावरको होस् हैन इनोसेन्ट हुन्छ र उसको स्वभाव बच्चासँग खेल्न किन मजा लाग्छ कोही पनि बच्चासँग रमाउँछ किनभने उसको इगो हुँदैन जो मान्छेको जति ठुलो इगो हुन्छ त्यो मान्छेसँग बस्न त्यतिकै गाह्रो हुन्छ अहङ्कारी मान्छेसँग पति अहङ्कारी छ भने पत्नीलाई बडा दुःख दिन्छ पत्नी अहङ्कारी छ भने पतिलाई बहुत दुःख दिन्छ हैन भाइ अहङ्कारी छ भने उसले दाइलाई दुःख दिन्छ परिवारमा जो इगोइस्ट छ उसले अरूलाई दुःख दिन्छ इगो त बहुत खतरनाक चिज हो हैन बच्चा सबै बच्चा किन सुन्दर लाग्छ भने उसको अहङ्कार फुलिसकेको हुँदैन अहङ्कार चाहिँ पाकिसकेको हुँदैन अहङ्कारै हुँदैन उसमा हरेक बच्चा राम्रो लाग्छ र जो व्यक्तिको पनि अहङ्कार कम हुन्छ त्यो व्यक्ति सुन्दर लाग्न थाल्छ हैन त्योसँग कुनै व्यक्तिसँग बसौँ किन लाग्छ भने त्यसको अहङ्कारले तिमीलाई घोज्दैन कोही व्यक्तिको नजिक आउन साथ उसले आफ्नो बढाइ गर्न थाल्यो मैले यस्तो गरेँ म यो चुनावमा यो गरेँ फुटबलमा यस्तो हाने हैन यता क्षेत्रमा यस्तो जसले आफ्नो बयान गर्न थाल्छ त्यसमा बस्न मन लाग्दैन हैन किनभने अहङ्कार त सबैको आफ्नो अहङ्कार प्रिय छ अरूको अहङ्कारको कसले सुन्ने हैन अहङ्कार बहुत ठुला पीडा हो बुद्ध पुरुषको जुन हामीले हिजो कुरा गरे नि ओशोको आकर्षण म्याग्नेटिज्म हैन यस्तो थियो कि उहाँको नजिक बसेपछि उठ्नै मन लाग्थेन कारण के हो भने उहाँमा इगो थिएन विजडम थियो ज्ञान थियो अहङ्कार थिएन यसको मतलब कन्फिडेन्स थिएन हैन कन्फिडेन्स थियो आत्मविश्वास थियो जो सामान्य पुरुषमा हामी खोज्छौँ उहाँमा आत्मविश्वास थियो विजडम थियो हैन सिकाउने क्षमता थियो सबै पुरुषोचित गुणहरू थियो महान व्यक्तिमा पाउने गुणहरू थियो तर एउटा चिज थिएन इगो थिएन त्यस कारणले इगो एउटा नभएको हुनाले उहाँको होल व्यक्तित्व म्याग्नेटिक बनिसकेको थियो यो कसैको पनि बन्न सक्छ तिमीले आफ्नो जो व्यक्ति जति अहङ्कारी छ त्यसको नजिक कोही जान चाहँदैन मजबुरीमा जानुपर्छ अब मन्त्री छ अब जति अहङ्कारी भए पनि जानै पर्यो हैन अब सिडिओ छ एसपी छ जति अहङ्कारी भए पनि सलाम भन्नै पर्यो हैन त्यो चाहिँ मजबुरीवश मान्छे जान्छ अहङ्कारी व्यक्तिको नजिक कोही पनि बस्न चाहँदैन तर हामी अहङ्कार छोड्न सक्दैनौँ यो अहङ्कार कसले दियो हाम्रो एजुकेसन सिस्टमले दियो यो होल एजुकेसन सिस्टम नेपालको मात्रै मैले कुरा गरेँ होइन होल वर्ल्डको एजुकेसन सिस्टम 180 डिग्री टर्न हुनुपर्छ हैन यो किन एजुकेसन सिस्टमले मान्छेलाई अहङ्कारी बनाइरहेको छ स्कुलमा भर्ना हुन साथै अब के गार्जियनले के भन्छ भने तिमी फर्स्ट गर
रिपोर्ट कार्डमा हेर्नु पर्यो कुन विषयमा तिमीले म्याक्सिमम नम्बर ल्यायो अरूभन्दा जित्नु पर्यो जुन चिजमा पनि स्पोर्ट्समा पनि जित्नु पर्यो जे चिजमा छ कम्प्युटर चलाउँछ भने अरूभन्दा राम्रो चलाउनु पर्यो यत्तिकै पनि घरमा खेलाउँदा पनि ल ल बाबु ल नानी फर्स्ट भएर देखाउ त भने त्यो कल्चरमा हुर्काइरहेको हुन्छौँ नि अब एउटा क्लासमा 60जना स्टुडेन्ट हुन्छ या 100जना स्टुडेन्ट हुन्छ फर्स्ट त एउटा हुन्छ अरू बाँकी 69लाई चाहिँ त्यही बेलादेखि इन्फिरिटी कम्प्लेक्स डेभलप गर्न सुरु गर्छ र हाम्रो एडुकेसन सिस्टम कस्तो हो भने यो समाजमा दुईवटा कम्प्लेक्स डेभलप भयो युनिभर्सिटीले पैदा गर्यो स्कुलले पैदा गर्यो एउटाको नाम छ सुपिरिटी कम्प्लेक्स एउटाको नाम छ इन्फिरिटी कम्प्लेक्स सुपिरिटी कम्प्लेक्स भने आफूलाई ठुलो ठान्ने इन्फिरिटी कम्प्लेक्स भने आफूलाई कमजोर ठान्ने इन्फिरियर ठान्ने होइन यो दुइटै एडुकेसन सिस्टमले दियो यो दुइटै रोग हो होइन इन्फिरियरिटी कम्प्लेक्स पनि महारोग हो इन्फिरिटी कम्प्लेक्सले सफर गर्ने स्टुडेन्टहरू नै पोलिटिसियन बन्छ दुनियाँमा देखेको जो राम्रो पढ्न सकेन होइन राम्रो चाहिँ स्कुलमा स्पोर्ट्समा अरू चिजमा राम्रो लिन सकेन भने उसले बदला लिन्छ उसको अङ्कहरूले ल तिमी फर्स्ट गऱ्यो र तिमी बढीमा बढी के हुन्छ लेक्चरर भन्छ होइन म पढ्न सकेन म शिक्षा मन्त्री बनेर देखाइदिन्छु मेरो अन्डरमा सबै खट्नुपर्छ अहिले मैले भन्ने गरेको छु दि फर्स्ट ग्रेड स्टुडेन्ट जो हुन्छ होइन अहिलेको टाइममा हेर हामीहरूको टाइममा फर्स्ट ग्रेड स्टुडेन्टहरू चाहिँ इन्जिनियरिङ र मेडिकलमा जान्थ्यो जब हामी पढ्थ्यौँ त्यो बेलाको कुरा गर्छौँ अहिले के हुन्छ फर्स्ट ग्रेड स्टुडेन्टहरू मेडिकलमा जान्छन् आइटीमा जान्छन् म्यानेजमेन्टमा जान्छन् होइन फर्स्ट ग्रेड स्टुडेन्टहरू जान्छन् सेकेन्ड ग्रेडहरू स्टुडेन्टहरू मेरो टाइममा कस्तो थियो भने फर्स्ट ग्रेड हुन साथै इन्जिनियरमा जानुपर्ने हो क्लासमा राम्रो मार्क्स ल्याएकै गार्जियनले इन्जिनियर खटाइदिइहाल्नु पर्ने होइन सेकेन्ड मेडिकलमा जान्थे थर्ड ग्रेड चाहिँ म्यानेजमेन्टमा जान्थ्यो अब के हुन्थ्यो तिमी इन्जिनियर बनेर आयो होइन फर्स्ट अब जो थर्ड ग्रेडको स्टुडेन्ट थियो जो म्यानेजमेन्टमा जान्थ्यो त्यो चाहिँ म्यानेजर भइदिन्थ्यो त्यसको अन्डरमा सबै इन्जिनियर काम गर्नुपर्ने हो कुनै कम्पनीको म्यानेजर त म्यानेजमेन्टवाला हुन्थ्यो जो बिजनेस म्यानेजमेन्ट पढाएको थियो अफिस म्यानेजमेन्ट पढाएको थियो त्यसको अन्डरमा सबै इन्जिनियर काम गर्नु पर्थ्यो त सेकेन्ड ग्रेडको अन्डरमा फर्स्ट ग्रेडको काम गर्नुपर्ने अब जो थर्ड ग्रेड हुन्थ्यो जो पढ्नै नसक्ने सारा उपद्रव गर्ने त्यो चाहिँ नेता भएर सबैको माथि एडुकेसन मिनिस्टर भएर बसिदिन्थ्यो होइन डाक्टर बन्न सके ठिकै छ तिमीहरू डाक्टर बन्नु स्वास्थ्य मन्त्री उसको काम के स्कुल बन्द गराउने स्ट्राइक गराउने नारा लगाउने वालमा पोस्टर लेख्ने त्यो बाहेक उसको काम थिएन त त्यसै विद्यार्थी युनियनबाट एकैचोटि शिक्षा मन्त्री बनिदिन्थ्यो अब जति पिएचडी गर्नेहरूको बाप बनेर बसिदिन्थ्यो त्यो होइन फर्स्ट ग्रेडमाथि सेकेन्ड ग्रेड चढ्ने सेकेन्ड ग्रेडमाथि थर्ड ग्रेड चढ्ने र जो त्यो पनि गर्न सक्दैन होइन नेता बन्ने भन्न सक्दैन त्यो के भन्थ्यो माफिया बनिदिन्थ्यो भूमाफिया होइन नाम सुने होला बिजनेस माफिया होइन नेतालाई पनि भूमा नाम नेतालाई पनि नचाउँछ त्यसले नेतालाई पनि नचाउने यो के हो इट इज बिकज अफ इन्फिरिटी कम्प्लेक्स ऊ पढ्न सकेन केही गर्न सकेन नाम कमाउन सकेन राजनीतिमा चुनाव पनि जित्न सकेन ठिकै छ चुनाव जित्न सकेन भने नेताको पनि म नेता बनेर देखाइदिन्छु नेतालाई पनि माफियाले घुमाउँछ सबै ठाउँमा देखेकै छ होइन अब यो किन भयो यो सबै कम्प्लेक्स इन्फिरिटी कम्प्लेक्सले गर्दाखेरि हो इन्फिरियर पिपुल आर इन्ट्रेस्टेड इन अल ओभर द वर्ल्ड इन्फिरियरिटी यो साइकोलोजिस्टहरू सोध्दैन राजनीतिहरूले त्यो कुरा मान्दैन तर मनोवैज्ञानिकहरूसँग सोध्दा तिमीले वर्ल्डमा प्रुभन छ कि जो पिपुल सफर फ्रम इन्फिरिटी कम्प्लेक्स दे गो टु इन द पोलिटिक्स अरूमाथि शासन गर्न चाहन्छ होइन या यस्तो ठाउँमा जान चाहन्छ पुलिसमा जान चाहन्छ अरूमाथि दबाब दिनलाई होइन जहाँ उसको अहङ्कारको प्रस्फुटन होस् यहाँसम्म कि हिटलर जस्तो मान्छे पनि इन्फिरिटी कम्प्लेक्सले सफर गर्थ्यो ठुलो डिक्टेटर बनेर सारा दुनियाँलाई थर्काएर देखाइदियो होइन नेपोलियनको भन्छ खुट्टा सानो थियो होइन त्यो इन्फिरिटी कम्प्लेक्सले उसले केही
फोटोहरू टाङ्न सक्थिएन अनि एकचोटि फोटो टाङ्न सुरु गरेर कोसिस गर्दै थियो, टाङ्न सक्ने उसको खुट्टा सानो थियो अनि उसको बडीगार्डले सर आई एम टलर देन यु आई क्यान नो यो भनेर एकदम गाली गर्यो, यार माई जुनियर यु आर नट आई एम बिगर देन यु भन्थ्यो, यु आर नट बिगर देन मी गाली गर्यो। त्यो अहङ्कार होइन, अहङ्कार, त्यो अहङ्कार म पुड्केछु भनेको अहङ्कारले गर्दाखेरि उसले चाहिँ 7 फिटेहरूको चाहिँ शासन गरेर देखाइदियो। अलवेज शासकहरू जुन हुन्छ नि त्यो इन्फिनिटी कम्प्लेक्सले सफर गर्छ, मनोवैज्ञानिकहरूले प्रुभ गरिसकेका छन्। शासकहरू पोलिटिक्समा दुनियाँभरमा, नट ओन्ली नेपाल, all over the world, people who suffer from the infinity complex, they go into the politics. किनभने सुपर इम्पोज गर्नु पर्यो। सबै पिएचडीहरूलाई सरुवा गरिदिने, इन्जिनियरहरूलाई डिसमिस गरिदिने पावर त आयो नि अब सबै होइन। डाक्टर, इन्जिनियर, म्यानेजमेन्ट त जतिसुकै पिएचडी गर न होइन, मेरो तलै बस्नुपर्छ। यो दुइटै कम्प्लेक्स बडो डेन्जरस छ। सुपेरिटी कम्प्लेक्सको मान्छे अहङ्कारी हुन्छ, त्यो पिउनै भए पनि यस्तो थर्काएर राख्छ अफिसलाई, जसको सुपेरिटी कम्प्लेक्सको पिउन हुन्छ नि त्यो सबै पिउनलाई थर्काएर राख्छ। साँचो त मसँग हुन्छ, हाकिमसँग कहाँ भेट्न पाउने, मलाई नै सोधिकन को भेट्न पाउँछ होइन, म अफिसै खोल्दिनँ। त्यहाँ पनि अहङ्कार, त्यो अहङ्कारी व्यक्ति पीडा हो समाजको। र अहङ्कारी व्यक्ति कसैलाई प्रिय हुँदैन, त डरले हामीले अहङ्कारी व्यक्तिलाई सलाम गर्नुपर्छ। उसँग झगडा गर्नु ठिक छैन, चाहे गुन्डै हुन्छ नि, एरियामा इलाका गुन्डा हुन्छ, राजा भएर आउँछन्। किन सज्जन मान्छेले पनि सलाम नमस्कार भन्नु पऱ्यो, कहिले दुःख देला कहिले के गर्ला भने। त्यो सुपेरिटी कम्प्लेक्सबाट सफर गर्ने मान्छे अरूलाई सताउँछन् र एक प्रकारको त्यो अधिकार जमाएर बडो दुःख पैदा गर्छ। इन्फिनिटी कम्प्लेक्सले सफर गर्ने मान्छेहरू पनि ठुला पदमा गएर त्यसले सताउँछ। दुइटै कम्प्लेक्स कहाँबाट पैदा भयो? स्कुलबाट। एडुकेसन सिस्टम हाम्रो यस्तो छ कि फर्स्ट गर, स्पोर्ट्समा पनि फर्स्ट गर, कम्प्युटरमा पनि फर्स्ट गर, नाच्न सिकाउँछ भने नाच्नमा पनि प्राइज ल्याऊ, नाटकमा। यो एउटै मान्छेले कहाँ सक्छ यो गर्न? सक्दैन। र यो गरेर के हुन्छ? क्लासमा फर्स्ट गरेर के हुन्छ होइन? त्यस कारण यो जुन एडुकेसन सिस्टम हो त्यो अहङ्कार, इन्फिनिटी कम्प्लेक्स र सुपेरिटी कम्प्लेक्स पैदा गर्छ। यसले युद्ध मान्छेलाई राजनीतिक बनाउँछ, मान्छेलाई माफिया बनाउँछ। यो सबै बनाउने नै एडुकेसन सिस्टम। त्यस कारणले यो एडुकेसन सिस्टम जुन हो अहङ्कार बेस्ड होइन कि यो चाहिँ ह्युमन भ्यालु बढाउने एडुकेसन सिस्टम। करुणा, दया, प्रेम होइन, सिम्प्याथी, यो पो सिकाउनु पर्ने। त्यो सिकाउँदैन कुनै युनिभर्सिटीले होइन। र अर्को कुरा के हो भने एडुकेसन जुन छ बडो हिंसक छ। तिमीले हेर, त्यो स्टार्टै हिंसाबाट सुरु हुन्छ। कोही बच्चा स्कुल जान चाहँदैन, सुरुमा बच्चालाई आमा बाउले जबरजस्ती स्कुलमा पुर्याइदिनुपर्छ, भागेर आउँछ, कहिलेकाहीँ आमा बाउले पिट्नुपर्छ होइन। जाँच हाम्रो यस्तो छ, एक्जामिनेसन त्यसको फियर होइन, फियर साइकोसिस। जाँच हामी सबै त्यसबाट सफर गरे हौँ। जाँच आउँदाखेरि थरीको रोग लाग्छ। त्यो मेडिकल साइन्समा त्यो एक्जामिनेसन फियर भनेर डिजिज भनेर च्याप्टरै छ त्यो मेडिकल साइन्समा। एक्जामको टाइममा विद्यार्थीहरूलाई एक्जामको डरले डिसेन्ट्री हुने, टाउको दुख्ने, ज्वरो आउने, सब एक्जाम फोबियाको ज्वरोहरू आउँछ होइन। अब यस्तो एडुकेसन सिस्टम जसले मान्छेले फियर बनाइदियो, एक्जामको फियर होइन। क्लासमा राम्रो गरेन भने आमाले बाउले गाली गर्छ, पिट्छ। राम्रो अलिकति तिमीले उसमा रिपोर्ट कार्ड, आजकल त रिपोर्ट कार्ड आउनु थाल्यो, पहिला हामीहरूको टाइममा त रिपोर्ट कार्ड आउँथेन। आजकलको त राम्रो स्कुलहरूमा बच्चाहरूको रिपोर्ट कार्ड आउँछ। जति महँगो स्कुल छ त्यतिकै मोटो रिपोर्ट कार्ड आउँछ होइन। तपाईँको बच्चाले कस्तो इङ्ग्लिस क्लासमा कस्तो गइरहेछ, स्पोर्ट्स क्लासमा कस्तो गइरहेछ, म्युजिक क्लासमा कस्तो गइरहेछ, कम्प्युटर क्लासमा कस्तो। अब सानो बच्चा छ, नानी छ, त्यसलाई कम्प्युटर सिकाउने, यो नृत्य पनि सिकाउने, म्याथमेटिक्स पनि सिकाउने, इट इज टु मच।
त्यस कारण म जुन 180 डिग्री भन्छु, म के भन्छु 10 वर्षसम्म, 10 नभए कमसेकम 8 वर्षसम्म त बच्चाहरूलाई ABCD 1 2 3 सिकाउनै हुँदैन। 1 2 3 1 2 3 इट इज ए टर्चर एन्ड इट इज ए भायोलेन्स। पिटेर सिकाउनु पर्छ, बुझेर न बच्चाहरूलाई पिट्छ नि। अब त अलिकति कम हो, पहिला त हामीले त धेरै पिटाइ खाएको स्कुलमा। जुन हाम्रो जेनेरेसन थियो त्यसमा त बिना पिटाइ खाएको त स्कुलबाट निस्किनु उपाय नै थिएन होइन। हरेक टिचरले पिट्थे। त्यही उसको त्यो टिचरले पिट्ने पनि के हो, महा अहङ्कारीहरू केही गर्न नसक्ने त्यो टिचर बन्छ होइन। टर्चर गर्ने, अरूलाई चाहिँ सताउने त्यस्ता व्यक्तिहरू शिक्षक, स्कुल शिक्षक बन्थे। 60जना स्टुडेन्टलाई अकारण एउटा स्पेलिङ सोधिएको छ, अब स्पेलिङ दिन सक्यो भने झापडा हानेको छ होइन, के एउटा सोधेको छ पिट्न, उसलाई पिट्न मन लाग्यो भने, मेरो स्कुलमा एकजना टिचर हुनुहुन्थ्यो, उहाँलाई पिट्न मन लाग्यो भने कुनै न कुनै बहाना निकाल्नुहुन्थ्यो। यस्तो गाह्रो स्पेलिङ सोधिदिनुहुन्थ्यो भने चेकोस्लोभाकियाको स्पेलिङ गर। अब हामी सानो बच्चा कहाँबाट चेकोस्लोभाकियाको स्पेलिङ दुःख दिने तरिका पनि कस्तो होइन। मुर्गा भनेर क्लासमा तिमीहरू बनाएको होइन, मुर्गा भनेर बस्नु बेन्चमा उभा, पहिला बेन्चको मुनि पस, त्यसले एक खुट्टामा उभा। यति मात्र होइन, उहाँ त यस्तो अब यो सब यसलाई के भन्छ, परपीडक हुन्छ नि, अरूलाई दुःख दिने, सेडिस्ट र मेसोचिस्ट होइन। यस्तो परपीडकहरू शिक्षक बन्छन्। त्यो एक तरिका निकाल्ने कि सताउनलाई। तिमीहरू त्यो अब हामीहरूको जेनेरेसनले त्यो धेरै सफर गरेको छ। मैले पनि गरेको छु धेरै। अहिले पनि गाउँका स्कुलहरूमा गर्छन्। अहिले पनि कस्तो कस्तो तरिका निकाल्ने भने औँलाको बिचमा पेन्सिल राखिदिएर यो ठिक छ, पुलिसले जस्तो अपराधीलाई टर्चर गर्छ यस्तो दुख्छ होइन। औँलाको बिचमा पेन्सिल राखेर बेसी थिचिन्। त्यहाँ होस्टेलबाट भागेको छु, मेरो औँलाबाट रगत निस्केर पुरै होस्टेलबाट भागेकै छु म त। यो सब साइन्टिस्टहरू मेसोचिस्टहरू होइन। त्यो के अब मेरो एउटा टिचर मैले देखेको, त्यो बेला बत्ती साथी थिएन, हामी गाउँको स्कुलमा पढायो भने लालटेन हुन्थ्यो, लालटेनमा अनि उसलाई टिचरलाई रिस उठ्यो भने लालटेनको माथि ऊ राख्थ्यो, किलो राख्दिनँ, त्यो तताएर किलाले धाग्ने। यो भएको छ स्कुलहरूमा, गाउँको स्कुलहरूमा यो भएको छ। यो मुर्गा बन्ने त अहिले पनि हुन्छ, मुर्गा भने बेन्चमा उभिराख होइन। यो सब उसको आफ्नो परपीडक वृत्तिको कथार्सिस हो। त्यसले विद्यार्थी केही सुध्रिँदैन। मुर्गा बनेर कोही राम्रो विद्यार्थी बनेको छैन होइन। कान यस्तो मिठ्ने कि बाबरे 1 महिना दिन रातो हुन्छ होइन। यो परपीडक व्यक्तिहरू चाहिँ शिक्षक बन्छ। यो एडुकेसन सिस्टम 180 चेन्ज गर्नु पर्दैन। मेरो भनाइ के छ भने लर्निङ सुड बी ए प्लेजरेबल एक्सपिरियन्स। यहाँ मान्छे ध्यान सिक्न आउँछ, पहिलो दिनदेखि कुण्डली ध्यान 3 दिन शिविर गऱ्यो मान्छेले, 3 दिनमा कति खुसी भएर गए होइन। कुण्डली ध्यान गरे, योग गरे, ध्यान गरे। इट इज ए प्लेजरेबल एक्सपिरियन्स। लर्निङ सुड बी प्लेजरेबल एक्सपिरियन्स। सिक्नु भनेको आनन्द आउनु पर्ने। अब तैँले कुण्डली राम्रो गरेन, मैले 2 लाख गरेर मैले दिन थाल्यो भने कहिले त्यसले जिन्दगीमा राम्रोसँग ध्यान गर्छ। शिक्षक त्यस्तै हुन्छ कि अब ए लेखेको भने मिलेन भनेर पिट्ने, बी लेखेको अरे पहिला मैले लेखिरहेको छु, कहाँबाट राम्रोसँग ए लेखिन्छ, अलिअलि बाङ्गोतिङ्गो भइहाल्छ, त्यतिमै पिट्ने। यो एडुकेसन सिस्टम हो कि। त्यस कारणले यो एडुकेसन सिस्टमले परपीडकहरूलाई शिक्षक बनाउँछ, विद्यार्थीहरूलाई भिक्टिम बनाउँछ र विद्यार्थीहरू भिक्टिम भएपछि एडुकेसनबाटै नै उसलाई घृणा लाग्छ। स्कुल जान कोही चाहँदैन होइन। पिटेर पठाउनुपर्छ बच्चाहरूलाई स्कुलमा, आमा बाउले जबरजस्ती पुऱ्याइदिनुपर्छ। म स्कुल जान्छु, मलाई स्कुल पठाऊ भने त कोही पनि हुँदैन। छुट्टी भयो भने कति खुसी हुन्छ है। 5 बजे जब स्कुल छुट्छ त्यो एउटा विद्यार्थीको त कति आनन्दसँग आउँछ बाहिर होइन। जाँदाखेरि लुडो गरेर
आउँदाखेरि नाच्दै आउँछ। यतिले देखाउँछ कि स्कुल चाहिँ टर्चर हाउस हो। अल स्कुल इज टर्चर हाउस। सबै स्कुल कलेज सबै टर्चर हाउस हो होइन। त्यहाँ चाहिँ व्यक्तिको भित्र टिचर हिंसक हुन्छन्, पढाइको सिस्टम, इक्जामको सिस्टम हिंसक छ होइन, एकदम भायोलेन्ट छ। जिन्दगीभरि वर्षभरि पढ, 3 घन्टामा त्यसलाई एक्जामिनेसन पेपरमा तिमीले सबै भमिट गर्नु पऱ्यो जानेको जति। 3 घन्टा तिमीले लेख्न सक्यो भने ठिक, पछि त सबै बिर्सिदियो। हामीले इन्जिनियरिङमा जुन पढेँ त्यसको एक्चुअली इन्जिनियरिङमा अहिले लाइफमा मैले जति मैले पढेँ त्यसको 5% पनि काम लागेन। 95% बेकारको पढाएको हो। त जाँचमा त्यहाँ कहिले त्यो घोटेर जानुपर्ने, जाँचमा त्यो ओग्लिन सकेन भने फेल। अब ज्ञान कति बेरसम्म हुनु पऱ्यो भने चाहे त्यो रटेर जाओस्, चाहे चाहिँ चोरेर लेखेर चिट लिएर जाओस्, त्यो एक्जामको 3 घन्टासम्म ज्ञान आइपुग्ने, त्यसपछि बिर्से हुन्छ। स्कुलमा चेक गर्नलाई पहिला इन्सपेक्टर आउँथ्यो भने स्कुलका मास्टरहरू ठिक छन्, पढाइराखेको छ कि छैन यो सोध्नलाई। अर्को जिल्लामा एउटा एडुकेसन, नेपालमा पनि थियो पहिला, अब छ कि छैन, इन्सपेक्टर सिस्टम थियो कि इन्सपेक्टर आउँथ्यो। जिल्ला शिक्षा, अहिले त्यही जिल्ला शिक्षा अधिकारी भयो अहिले, पहिला इन्सपेक्टर भन्थ्यो। त्यो चेक गरेर आउँथ्यो स्कुलमा पढाइ राम्रो भइरहेको छैन। अनि विद्यार्थीहरूको क्लासमा गएर उसले सोधेछ, के सोधेछ भने गजब राम्रो छ। रुसको घटना एउटा बनाउँछु, एउटा नेपालको घटना बनाउँछु। रुसमा गएर कम्युनिस्टको शासन थियो अनि त्यहाँ स्कुलमै पढाउँथ्यो। के पढाउँथ्यो भने रसिया इज माई मदरल्यान्ड होइन, मेरो एन्ड कम्युनिस्ट पार्टी इज आवर फादर, कम्युनिस्ट पार्टी इज आवर फादर, रसिया इज आवर मदरल्यान्ड होइन। र स्टालिन इज आवर फादर, स्टालिन इज आवर फादर एन्ड रसिया इज आवर मदरल्यान्ड, मदर। अनि टिचरले आएर सोधेछ, सबैलाई घटाउँथ्यो, हु इज योर मदर भने आवर रसिया कन्ट्री इज माई मदर, सबै स्टुडेन्टले भन्यो। अनि हु इज योर फादर, स्टालिन इज आवर फादर। त्यतिसम्म त घोटाएको थियो। त्यसपछि टिचर इन्सपेक्टरले अर्को विद्यार्थीसँग सोध्यो, तिमी ठुलो भएर के भन्न चाहन्छ, ठुलो भएर के बन्न चाहन्छ भने उसले, म अनाथ बन्न चाहन्छु। Want to be orphan. सिकाएको थिएन भने इनोसेन्ट बच्चाले भनेछ। यहाँ नेपालको के छ भने उहाँ गएर इन्सपेक्टरले सोधेछ 2 क्लासमा शिवको धनुष कसले तोडेको थियो? ल तिमी उठ भन, शिवको धनुष कसले तोडेको थियो? मैले त होइन छ। जति विद्यार्थीसँग सोधेछ मैले तोडेको, सबले त्यही भन्छ होइन। इन्सपेक्टरलाई के पढाइ हुन्छ यहाँ होइन, के पढाइ हुन्छ, त्यो गजब पढाइ हुन्छ भनेर ऊ गएर प्रिन्सिपललाई, स्कुलको प्रिन्सिपललाई शिकायत गरेछ। तपाईँको क्लासमा गएर मैले सोधेँ शिवको धनुष कसले तोड्या? सबले भन्छ मैले होइन। यो कस्तो पढाइ हुन्छ भनेको। प्रिन्सिपलले कसले भने मैले, त्यसैले तोड्या होला। अहिले म पत्ता लगाइदिन्छु भनेर छडी लिएर आयो क्लासमा हेडमास्टरले। ल शिवको धनुष कसले तोड्या? अनि उसले होइन होइन, हो सर हो सर।
स्कुलमा पढ्दाखेरि एकचोटि के हो भने इन्डियामा हामी जुन स्कुलमा पढ्थेँ त्यो राज्यको राज्यपालको डेथ भयो। स्कुलमा छुट्टी भयो, केही शोक सभा गर्नु पर्यो। कसलाई शोक सभा, सबलाई खुसी लागेछ स्कुल छुट्टी भयो। अनि हलमा ल्याएर स्कुलमा छुट्टी, हामी त सानो क्लासमा पढ्थ्यौँ अनि होइन, राज्यपाल मऱ्यो, आज स्कुल छुट्टी भयो, स्कुलमै टिचरले पिटापिट गएर हाँस्छ, उसमा जाऊ त्यो हलमा गएर शोक सभा गर्नु पऱ्यो। शोक सभा पछि छुट्टी हुन्छ, एकछिन शोक सभाले के छ भने 5 मिनट मौन हुनुपर्ने सबैजना। अब विद्यार्थीहरू छ, टिचरले हाम्रो राज्यपाल बडो राम्रो हुनुहुन्थ्यो, यस्तो हुनुहुन्थ्यो, एडुकेसनिस्ट हुनुहुन्थ्यो, हाम्रो स्कुललाई पनि प्राइज दिनुभएको थियो भनेर छोटो भाषण दियो। अब उहाँको आत्माको शान्तिका लागि 5 मिनट मौन हो भनेर सब विद्यार्थी 1 मिनट पछि एउटाले हाँस्यो, कति रोक्ने पुरा सबै आज टिचरहरू पनि मुक्त भयो। 5 मिनटको घन्टी बज्न साथ विद्यार्थीहरू यहाँ नाचेर हलबाट निस्के र बाहिर आएर सबले के भन्थे, भोलि पनि कोही मर्दै हुन्थ्यो। फियर ओरिएन्टेड एजुकेसन सिस्टम होइन, फियर ओरिएन्टेड। स्कुल जानु भनेको जेल जानु जस्तो। हस् स्वामीजी, हामी आज कार्यक्रमबाट बिदा लिन्छौँ। हामीसँग थुप्रै प्रश्नहरू अझै बाँकी छन्, हामी अर्को एपिसोडमा कुरा गरौँला। आज बिदा लिन्छौँ। धन्यवाद।